नमस्कार माउन्टेन समाचारमा स्वागत छ म सचेता बुढा थोकी र म विद्या तामाङ सुरुमा अहिलेसम्मका मुख्य समाचार आज गणतन्त्र दिवस राज्यको सम्पूर्ण शक्ति जनतामा निहित हुने शासन व्यवस्था विरुद्ध सुरु भएको दिन पूर्व सांसद रेशम चौधरी सहित 19 जनाको कैद सजाय माफ सरकारले आगामी आर्थिक वर्ष 2080-81 को बजेट आज प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर प्रकाश र महतले संसदमा प्रस्तुत गर्ने बजेट 17 खर्ब भन्दा केही बढीको हुने पशुपतिनाथ मन्दिरमा राखिएको सुनको जलहरी प्रकरणको मुलुकले राजनीतिक तरंगित शीर्ष नेताहरूमाथि लागेको आरोप संसदको रेकर्डबाट हटाउन ठूला दलको म्याच फिक्सिङ भारत भ्रमणका विषयमा प्रधानमन्त्री प्रचण्डले लिए पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीको सुझाव राष्ट्रको हितमा केन्द्रित भएर भारतसँग छलफल गर्न नेताहरूको आग्रह संसदीय सुनवाई समितिले पायो पूर्णता प्रतिनिधि सभाबाट प्रतिनिधित्व गर्ने सदस्यहरूको नाम अनुमोदन प्रधान न्यायाधीशमा सिफारिस कार्कीको सुनवाई गर्न बाटो खुल्यो बीसवटा विपक्षी दलको बहिष्कार बीच भारतीय प्रधानमन्त्री मोदीले गरे नयाँ संसद भवनको उद्घाटन विपक्षीहरूको बहिष्कारलाई भाजपाले भन्यो लोकतन्त्र प्रतिको अनादर र वर्षाका कारण स्थगित भएको इन्डियन प्रिमियर लिग आइपिएलको फाइनल खेल आज हुने घरेलु टोली गुजरात टाइटन्स र चेन्नई सुपर किङ्स बीच उपाधिको भिडन्त अब समाचार विस्तारमा आज जेठ 15 गते गणतन्त्र दिवस राज्यको सम्पूर्ण शक्ति जनतामा निहित हुने गरी संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था सुरु भएको दिन निरंकुश एकात्मक राजतन्त्रको विधिवत अन्त्य गर्दै मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था घोषणा भएको दिन गणतन्त्र दिवसको रूपमा मनाइन्छ जननिर्वाचित पहिलो संविधान सभाबाट 2065 साल जेठ 15 गते निरंकुश राजतन्त्रको विधिवत अन्त्य गर्दै नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था प्रारम्भ भएको घोषणा भएको थियो हजारौंको बलिदान लाखौं नागरिक सड़कमा उत्रिएर ल्याएको गणतन्त्र दिवस विभिन्न कार्यक्रमको आयोजना गरी आज देशभर मनाइँदैछ 2063 साल वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्रबाट आन्दोलनरत दलको मार्गचित्र बमोजिम 2059 जेठ 18 गते विघटन भएको संसद पुनः स्थापना भएको थियो राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनमा लोकेन्द्रबहादुर चन्द सूर्यबहादुर थापा र शेरबहादुर देउवा प्रधानमन्त्री बनाउँदै हटाइए 2063 साल जेठ 4 गतेको संसदले राजदरबारको अधिकार कटौती गर्दै राजस्थललाई निलम्बन गर्यो बैठकले माओवादीलाई शान्ति प्रक्रियामा ल्याई संविधान सभा निर्वाचन गर्ने संकल्प प्रस्ताव पारित गरेको थियो यसैको जगमा विक्रम सम्बत 2064 चैत्र 28 गते पहिलो संविधान सभा निर्वाचन भयो संविधान सभाको 2065 साल जेठ 15 गते बसेको पहिलो बैठकले 240 वर्षे राजसत्ताको विधिवत रूपमा अन्त्य गर्यो 2072 साल असोज 3 गते संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भयो संविधान बमोजिम तिनै तहको निर्वाचन सम्पन्न भई आन्दोलनको बलमा बनेको संविधान कार्यान्वयन भयो जसअनुसार संघीय प्रादेशिक र स्थानीय सरकारले शासन सञ्चालन गरेका छन् राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको सिफारिसमा रेशम चौधरी सहित 19 जनाको कैद सजाय माफी गर्नुभएको छ नेपाल सरकार मन्त्री परिषदको जेठ 12 र 14 गते बैठकको सिफारिस अनुसार राष्ट्रपति पौडेलले उनीहरूको कैद सजाय माफ गर्नुभएको हो राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा टो बहादुर बुढा समेतका 19 जना व्यक्तिहरूलाई विभिन्न अदालतबाट विभिन्न मितिमा भएका फैसला बमोजिम लागेको कैद सजाय नेपालको संविधानको धारा 276 र मुलुकी फौजदारी कार्यविधि संहिता 2074 दफा 159 बमोजिम गणतन्त्र दिवस 2080 उपलक्ष्यमा माफी भएको उल्लेख छ त्यस्तै राष्ट्रपति पौडेलले मन्त्री परिषदको जेठ 12 बैठकको सिफारिसमा जेठ 15 गतेदेखि लागू हुने गरी रमेश थलङ भन्ने हेमबहादुर थलङ लिम्बु समेतका 475 जना र ज्येष्ठ नागरिक उदय नारायण गिरी समेतका 7 जना गरी कुल 482 जना कैदीहरूको भुक्तान हुन बाँकी कैद सजाय पनि माफी गर्नुभएको छ
यसकी कैलालीको टिकापुर घटनामा दोषी ठहर भएका पूर्व सांसद रेशम चौधरीलाई आम माफीको लागि सरकारले सिफारिस गरेको थियो। कैलालीको टिकापुर घटनामा दोषी ठहर भएका पूर्व सांसद रेशम चौधरीलाई आम माफीको लागि आइतबार बसेको मन्त्री परिषदको बैठकले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। मन्त्री परिषदले आम माफी र माफी मिनाह सम्बन्धी व्यवस्था अनुसार चौधरी सहितका व्यक्तिलाई रिहा गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। केही कैदीहरूको बाँकी सजाय के अरे बाँकी सजाय र केहीको चाहिँ सजाय माफी गर्ने र केहीलाई चाहिँ बाँकी जुन छ त्यो 50% काटिसकेकाहरूको हकमा निर्णय गर्ने जुन प्रचलन छ त्यसका निम्ति निर्णयहरू भएका छन् र यसमा अलि मुख्य निर्णय रेशमलाल चौधरी जो अहिले कारागारमा हुनुहुन्छ र अस्ति भर्खर उच्च अदालतको निर्णयलाई सर्वोच्च अदालतले जुन सदर गरेको अवस्था हो उहाँको निवेदनका आधारमा र राष्ट्रपति कार्यालयले सोधिएका केही विषयहरूलाई पनि सम्बोधन गरेर राष्ट्रपति कार्यालयमा उहाँको यो माफी मिना गर्ने भन्ने विषयमा सिफारिस गर्ने भन्ने आजको क्याबिनेट बैठकको निर्णय छ। मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदले उक्त सिफारिस गरेको हो। चौधरीको निवेदन राष्ट्रपति कार्यालय पुगेको दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति पौडेललाई भेटेर त्यसबारे छलफल गर्नुभएको थियो। सजाय माफीको लागि चौधरीले दिएको निवेदन बुधबार दिउँसो नै गृह मन्त्रालय मार्फत राष्ट्रपति समक्ष पुगेको थियो। राष्ट्रपतिबाट निवेदन उपर कानून बमोजिम कारवाही गर्न ताकेदार प्राप्त भएपछि राष्ट्रपति कार्यालयले शुक्रबार चौधरीको सजाय माफीको फाइल गृह मन्त्रालय फिर्ता पठाएको थियो। संविधानको धारा 276 राष्ट्रपतिले कुनै अदालत न्यायिक वा अर्धन्यायिक निकाय वा प्रशासकीय पदाधिकारी वा निकायले गरेको सजायलाई कानून बमोजिम माफी मुल्तवी परिवर्तन वा कम गर्न सक्ने उल्लेख छ। रेशमलाई जन्मकैदको सजाय हुने गरी जिल्ला अदालत कैलाली र उच्च अदालत दिपायले गरेको फैसलालाई जेठ 2 गते सर्वोच्च अदालतले सदर गरेको थियो। यसैबीच प्रधानमन्त्री प्रचण्डसँग भारत भ्रमणमा जाने प्रतिनिधि मण्डल र एजेन्डाबारे सोमबार बस्ने मन्त्री परिषद बैठकले टुङ्गो लगाउने भएको छ। सरकारका प्रवक्ता तथा सूचना तथा सञ्चार मन्त्री रेखा शर्माले दुवै विषयमा सोमबार बस्ने मन्त्री परिषद बैठकले टुङ्गो लगाउने जानकारी दिनुभएको छ। ऊर्जा सीमा सरसफाई लगायतका विषय एजेन्डाको रूपमा रहने तयारी भइरहेको उहाँले जानकारी दिनुभएको छ। संविधान जारी पूर्व 7 भदौ 2072 टिकापुरमा नाबालक र 7 सुरक्षाकर्मीको विवत्स हत्या भयो। हत्याको प्रमुख दोषी ठहरिएका रेशम चौधरी सर्वस्व सहित जन्मकैदको सजायबाट उन्मुक्ति पाएका छन्। रेशमले पाएको आम माफीले सदन सडक मात्र नभई कानूनका जानकारहरू बीच पनि बहसको विषय बनेको छ। एक रिपोर्ट। टिकापुर घटनामा सुरक्षाकर्मीको हत्या योजनाबद्ध थियो भन्ने अनुसन्धानले नै पुष्टि गरेको छ। अदालतले रेशम चौधरी सहितलाई दोषी ठहरायो। दिल्ली बजार जेलमा सर्वस्व सहित जन्मकैद भोगेका चौधरीले 2079 सालको चुनावमा शक्ति वृद्धि गरे। उनी संरक्षक र पत्नी रञ्जिता श्रेष्ठ चौधरी अध्यक्ष रहेको नागरिक उन्मुक्ति पार्टीले प्रत्यक्षतर्फ 4 सिट जित्यो। संसदीय अङ्कगणितमा महत्त्वपूर्ण बन्न पुगेकोले प्रचण्ड नेतृत्वको सरकारले आम माफी मिनाहाको निर्णय मन्त्री परिषदबाट गर्यो। शक्ति आर्जन भएपछि जेलबाट निस्किने सौदाबाजी गर्न थाले। फलस्वरूप प्रचण्ड नेतृत्वको सरकार आम माफीको निर्णय लिन बाध्य भयो। तर टिकापुर घटनाका मुख्य दोषीलाई राजनीतिक स्वार्थका निम्ति उम्काउने खेल सरकारले गरेको आरोप लागेको छ। सरकार भने यसको बचाउ गर्छ। अहिले सर्वोच्च अदालतको जुन फैसला भयो त्यो फैसलालाई मूलत यो हाम्रो उच्च अदालतको फैसलालाई सदर गरेको अवस्था हो र उच्च अदालतको प्रस्तावलाई नै सदर गरेको भएको हुनाले र यो निर्णय पनि एक खालले भइसकेको हुनाले यसमा माफी मिना हामीले पनि अब विभिन्न ढङ्गले कानुनविदहरूसँगको राय सल्लाह परामर्शबाटै यो निर्णय भएको हो, यो सिफारिस गर्ने निर्णय भएको छ। त्यस कारणले गर्दाखेरिमा अब कानुनका विज्ञहरूका विभिन्न राय त हुनसक्ने भए तर हामीले लिएको राय अनुसार यो कानुन त ठिक छ भन्ने नै छ र अरू बाँकी कुरा त फेरि त्यसपछि नै हुने कुराहरू भयो। अहिलेलाई चाहिँ हामी यो कानुनभन्दा बाहिरबाट गरेका छैनौँ। संविधानमा राष्ट्रपतिले कुनै अदालत न्यायिक वा अर्धन्यायिक निकाय वा प्रशासनिक पदाधिकारी वा निकायले गरेको सजायलाई कानुन बमोजिम माफी गर्न त मिल्छ तर भ्रष्टाचार यातना जबरजस्तीकरणी कुर तथा अमानवीय तरिकाले वा नियन्त्रणमा लिई ज्यान मारेको
जाति हत्या, विस्फोटक पदार्थ, अपहरण, शरीर बन्धक वा व्यक्ति बेपत्ता, मानव बेचबिखन तथा ओसार पसार, सम्पत्ति शुद्धिकरण लगायतका मुद्दाका कसुरदारलाई सजाय माफी गर्न नमिल्ने कानुनी व्यवस्था पनि छ। सरकारले आफ्नो स्वार्थको लागि मन्त्री परिषद गठन गर्नलाई के भन्छ प्रतिनिधि सभामा बहुमत पुर्याउनको लागि सायद कसैलाई छुटाउने भन्ने कुरा होला। तर हामी कानुन व्यवसाय कानुनले के भन्छ भने एकदमै स्पष्ट रूपमा यदि त्यो घटनामा चाहिँ नर्मल घटना भइदिए माफी दिने भन्ने कुरा हो। कानुनले पनि कसैलाई चाहिँ एकदम नियत मान्छेलाई समातेर नियत व्यक्तिलाई समातेर उहाँहरू मार्नुहुन्न भन्ने हुँदाहुँदै चाहिँ त्यसरी नियन्त्रण लिएर मारेको अवस्थामा चाहिँ जुन त्यो चाहिँ कानुनले नै स्पष्ट रूपमा लेखेको छ क्या। कानुनले स्पष्ट रूपमा लेखेको अवस्थामा चाहिँ त्यो कानुनको परिपालन गर्नु पऱ्यो। कानुनको परिपालन चाहिँ भएको छैन, यो आम माफी चाहिँ त्रुटिपूर्ण छ, कानुन विपरीत छ। चौधरीको आम माफी प्रचलित कानुन, सर्वोच्चको फैसला, सर्वोच्च अदालतद्वारा प्रतिपादित सिद्धान्त विपरीत नहुने गरी र माफी दिने निर्णय विरुद्ध पीडितको निवेदन समेत परेको थियो। देशमा हत्या हिंसाबाट राजनीतिक उपलब्धि हासिल गर्ने प्रविधिले प्रोत्साहन पाउन छाडेको छैन। विगतमा नेपाली काङ्ग्रेसले सशस्त्र गतिविधिबाट राजनीतिक शक्ति आर्जन गरेको इतिहास साक्षी छ। अहिलेको नेकपा एमालेका कतिपय नेताहरू पनि हत्या हिंसामा दोषी ठहरिएर जेल सजाय काटेका थिए। नेकपा माओवादीले त 10 वर्ष लामो हिंसात्मक गतिविधि नै गरेर सत्ता प्राप्त गर्यो। तर सबै शक्तिले अन्तमा शान्तिको बाटो लिनै पर्यो, तर हिंसाले प्रोत्साहन पाइरह्यो। मधेस आन्दोलनका नाममा होस् या थारूहटका नाममा नै किन नहोस्, हिंसात्मक गतिविधिबाट सत्ताको ढोका खोले नेताहरूले। तर कानुन बमोजिम सजाय कमैलाई मात्र भयो। कानुनभन्दा माथि कोही हुँदैन। हत्याको मार्गबाट राजनीतिक उपलब्धि लिन खोज्ने प्रविधिलाई निरुत्साहित गर्न दण्डहीनताको अन्त्य अनिवार्य छ। पहुँच, प्रभाव र शक्तिको बलमा हत्या हिंसाका दोषीले माफी पाउँदै जाने हो भने समाजमा त्यस्ता कर्मले बढावा नपाउला भन्न सकिँदैन। माउन्टेन टिभी एचडीका लागि लक्ष्मीप्रसाद नेउपाने, काठमाडौँ। सरकारले आगामी आर्थिक वर्ष 2080-81 वार्षिक आय व्यय बजेट आज प्रस्तुत गर्दछ। अर्थमन्त्री डाक्टर प्रकाश रमतले आज अपरान्ह संसदको संयुक्त बैठकमा बजेट प्रस्तुत गर्नुहुनेछ। सरकारले आर्थिक सुधार गर्ने कार्यक्रमलाई सम्बोधन गर्ने गरी बजेट ल्याउने तयारी भएको छ। 17 खर्ब भन्दा केही रकम बढ्ने गरेर अर्थ मन्त्रालयले बजेट ल्याउने तयारी गरेको हो। बजेटबाटै अर्थमन्त्री महतले बजेटमा आर्थिक सुधारसहित आवश्यक बोझ भएका समितिहरू खारेज गर्ने घोषणा गर्ने बताइएको छ। बजेटमा विगतमा जस्तो स्रोत सुनिश्चित नभएका परियोजनामा रकम विनियोजन नहुने र सुधारको कार्यक्रमलाई समावेश गरिनेछ। बजेटमा नयाँ ठूला परियोजना घोषणा नगर्ने, सांसद विकास कोष कार्यक्रम नराख्ने, चल्न नसकेका केही सार्वजनिक संस्थानको निजीकरण तथा मर्जरको व्यवस्था हुने बुझिएको छ। विलासी वस्तुको आयातमा लाग्ने कर बढ्ने, अहिले नै तलब दिन नसकिने अवस्था रहेको कारण कर्मचारीको सेवा सुविधा र सामाजिक सुरक्षा भत्ता नबढाउने तयारी छ। सामाजिक सुरक्षा भत्तालाई व्यवस्थित गर्ने र आर्थिक रूपले सक्षम वर्गलाई नलिएमा प्रोत्साहन दिने खालको योजना बजेटमा ल्याउने तयारीमा छ। मूल्य वृद्धि अनुसार कर लाग्ने सीमा आमदानीमा बढाउनु पर्ने भए पनि कर नउठेको कारण यसलाई परिवर्तन गर्न नहुने भएको छ। यसअघि अर्थमन्त्री डाक्टर प्रकाश रण महतले आर्थिक सर्वेक्षण 2079-80 सार्वजनिक गर्दै विश्व अर्थतन्त्रमा आएको मन्दीको असर नेपाली अर्थतन्त्रमा परेको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभामा आर्थिक सर्वेक्षण 2079-80 सार्वजनिक गर्दै अर्थमन्त्री महतले यस्तो बताउनु भएको हो। उहाँले विश्व अर्थतन्त्रमा आएको मन्दीको असर नेपाली अर्थतन्त्रमा परेको प्रभाव, थोक तथा खुद्रा व्यापार, निर्माण र उत्पादनमूलक उद्योगको उत्पादन लगायतका समग्र आर्थिक क्रियाकलापमा संकुचनका कारण चालु आर्थिक वर्ष 2079-80 नेपालको आर्थिक वृद्धि दर 2.16% सीमित हुने अनुमान रहेको बताउनुभयो। वस्तु आयातमा भएको संकुचन तथा मागमा आएको कमीले स्रोत व्यवस्थापनमा समेत दबाव सृजना भएको अर्थमन्त्री महतको भनाइ छ। उहाँले पेट्रोलियम पदार्थको मूल्यमा भएको वृद्धिले समग्र मूल्यमा दबाव परेको भन्दै यस्तो अवस्थामा क्रमशः कम हुँदै गएको पनि दावी गर्नुभयो।
गत आर्थिक वर्षमा बाह्य क्षेत्रमा देखिएको दबाव व्यवस्थापनको लागि अवलम्बन गरेको आयात नियमन र नियन्त्रण नीतिको पुनरावलोकन र रेमिट्यान्समा भएको सुधारको फलस्वरूप बाह्य क्षेत्र सन्तुलनमा सुधार भएको अर्थमन्त्री महतको भनाइ थियो। यद्यपि हाल खास गरी पेट्रोलियम वस्तुको मूल्य क्रमशः कम हुँदै गएको र सोको निरन्तरता कायम रहेमा मूल्यमा परेको दबाव कम हुँदै जाने अपेक्षा गरेको छु। गत आर्थिक वर्षमा बाह्य क्षेत्रमा देखिएको दबाव व्यवस्थापनको लागि अवलम्बन गरेको आयात नियमन र नियन्त्रण नीतिको पुनरावकलन र विपेषण आप्रहमा भएको उल्लेख्य वृद्धिको फलस्वरूप बाह्य क्षेत्र सन्तुलनमा सुधार भएको छ। अर्थमन्त्री महतले सार्वजनिक संस्थानमा व्यवस्थापन कमी कमजोरीको कारण समग्र वित्तीय स्थिति सन्तोषजनक हुन नसकेको भन्दै सरकारको लगानी मार्फत सञ्चालनमा रहेका 44 सार्वजनिक संस्थानमध्ये 25 मात्रै नाफामा सञ्चालित रहेको पनि जानकारी दिनुभयो। आर्थिक सामाजिक तथा पूर्वाधार विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भए तापनि समयक्रममा खास गरी सञ्चालन एवं व्यवस्थापनमा देखा परेका कमी कमजोरीका कारणले समग्र वित्तीय स्थिति त्यति सन्तोषजनक हुन नसकेको स्थिति छ। नेपाल सरकारको लगानीमा रहेका 44 सार्वजनिक संस्थानहरूमध्ये 25 नाफामा सञ्चालित छन्। सार्वजनिक संस्थानमा नेपाल सरकारको सेयर तथा ऋण लगानी 2079 असारसम्म रु 6.18 अर्ब पुगेको छ। अर्थमन्त्री महतले सार्वजनिक संस्थानको कुल सञ्चालन आय 36.2% वृद्धि भएर 5.75 अर्ब पुगेको पनि बताउनुभयो। उहाँले प्रभावकारी रूपमा सञ्चालन हुन नसकेका र सार्वजनिक क्षेत्रमा राख्न आवश्यक नभएका संस्थानको पहिचान गरी थप पुँजी प्रविधि र सक्षम व्यवस्थापनसहित निजी क्षेत्रबाट सञ्चालन गर्न आवश्यक देखिएको पनि प्रष्ट पार्नुभयो। यसबीच अर्थमन्त्री डाक्टर प्रकाश र महतले पछाडि परेका क्षेत्र समूह वर्गलाई लक्षित गरेर सरकारको आगामी आर्थिक वर्षको बजेट आउने बताउनु भएको छ। आइतबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। सोमबार सरकारले आगामी आर्थिक वर्षको बजेट संसदमा पेश गर्दैछ। अर्थमन्त्री महतले बजेट समग्र जनता र देशलाई केन्द्रित गरेर ल्याउने दावी गर्नुभयो। बजेट कार्यान्वयनमा पनि सरकारले विशेष जोड दिने उहाँको भनाइ थियो। कार्यान्वयनलाई नै महत्व दिएर बजेट आउने र त्यसैलाई मध्यनजर राखेर सरकार अघि बढ्ने अर्थमन्त्री महतले बताउनु भएको छ। उहाँले बजेट जति सुकै राम्रा भए पनि कार्यान्वयनमा नगए त्यसको कुनै अर्थ नहुने भएकाले सरकारले बजेट कार्यान्वयनको पक्षमा जोड दिने बताउनु भएको छ। पछाडि परेका क्षेत्र समूह वर्ग लिङ्ग सबैलाई मध्यनजर राखेर नै बजेट आउँछ। यो विगतका बजेटहरू पनि जुन जति नै राम्रा बजेट आए पनि कार्यान्वयनको चाहिँ निकै चुनौती हामीले कार्यान्वयनमै जोड दिएका छौँ। कार्यान्वयन अत्यन्त महत्त्वपूर्ण विषय हो र जतिसुकै राम्रा कुराहरू भए पनि कार्यान्वयनका विषयमा हामी गम्भीर भएनौँ भने समस्या आउँछ, परिणाम आउँदैन। त्यो कुरालाई मध्यनजर राखेर नै के कस्ता सुधारहरूको आवश्यकता छ त्यसलाई हामी महत्त्व दिन्छौँ। अर्थमन्त्री महतले बजेटलाई परिणाममुखी बनाउन पनि त्यसको कार्यान्वयनमा जोड दिने प्रश्न पार्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। संसदमा सांसदहरूले बोल्ने क्रममा कहिलेकाहीँ संसदीय मर्यादा भन्दा बाहिर विषयमा पनि बोल्ने गरेका छन्। त्यस्तो बेला ती भनाइ रेकर्डबाट हटाइन्छ। तर शनिबार ठूला दलका ठूलै नेताहरूले एक सांसदले भ्रष्टाचारको विषयमा उठाएको विषयलाई पनि संसदीय मर्यादा भन्दा बाहिरको ठहर गर्दै उनको भनाइ रेकर्डबाट हटाउने सहमति गरे। यो घटनाले संसदीय सार्वभौम थलो हो कि होइन भन्ने प्रश्न समेत उब्जिआएको छ। अर्को अर्थमा भन्ने हो भने संसदमा म्याच फिक्सिङ भएको छ। एक रिपोर्ट।
नक्कली भुटानी शरणार्थी प्रकरणले राष्ट्रिय राजनीतिको कुरूप पक्ष उजागर भइरहेकै बेला पशुपतिनाथ मन्दिरमा राखिएको सुनको जलहरीको विवादले मुलुकको राजनीति झनै तरंगित भएको छ। गत बिहीबार माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले पशुपतिनाथको मन्दिरमा सुनको जलहरी लगाउँदा तत्कालीन केपी ओली नेतृत्वको सरकारले सुनको ठाउँमा पित्तल लगाएर भ्रष्टाचार गरेको भन्ने आरोप लगाए। त्यस लगत्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले शुक्रबार प्रतिनिधि सभाको बैठक अवरुद्ध गर्यो। को भोलिपल्ट शनिबार बिहान सिंहदरबारमा प्रमुख तीन दलका शीर्ष नेताको बैठक बस्यो। उक्त बैठकमा प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विवादित सुनको जलहरी प्रकरणमा एमाले अध्यक्ष केपी शर्मा ओलीको संलग्नता नरहेको सदनलाई जानकारी गराउने सहमति नै गर्यो। सहमति सदर गर्ने कांग्रेस सभापति शेरबहादुर देउवा पनि हुन्। शनिबार प्रतिनिधि सभा बैठकको सुरुमै बोलेका प्रधानमन्त्री प्रचण्डले पशुपति क्षेत्र विकास कोषले गरेको काममा विपक्षी दलको नेतालाई जोड्नु उपयुक्त हुँदैन मात्रै भनेनन्, प्रधानमन्त्रीले ओलीमाथि लगाएको आरोप संसदको रेकर्डबाट हटाउन नै लगाए। यसलाई भनिन्छ संसदमा शीर्ष तीन दलको म्याच फिक्सिङ। ठूला भनिने तीन दलका नेताहरूका बीचमा सहमति गरेर माओवादीका सांसद लेखनाथ दाहालले ओलीलाई लगाएको आरोप संसदको रेकर्डबाटै हटाउने प्रधानमन्त्रीले आरोप लगाउने आफ्नै पार्टीका सांसदले गलत बोले भन्न सकेनन्। किन भन्न सकेनन् भन्ने प्रश्नको जवाब प्रधानमन्त्रीसँगै होला। केही समय अघि महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको 59 वार्षिक प्रतिवेदनमा पशुपतिनाथको मन्दिरमा सुनको जलहरी राख्दा 10 किलो सुन हिनामिना भएको उल्लेख गरिसकेको छ। प्रतिवेदनमा जलहरीमा लगाएको रिङ बनाउन सुनकै प्रयोग भए नभएको पुष्टि हुने कतै कागजात कोषबाट पेश नभएको रिपोर्टमै उल्लेख छ। यस्तो गम्भीर विषयमा मुलुकको प्रधानमन्त्रीले उक्त बिल खोजेर संसदमा जवाफ दिनुपर्ने हो। संसद सार्वभौम संस्था हो, तर दलका नेताहरूले एक आपसमा मिलेर नेताहरूलाई चोख्याउने माध्यमका रूपमा संसदको दुरुपयोग गरिरहेका छन्। मुलुकको नेतृत्व गरेको व्यक्तिमाथि आरोप लाग्यो भने त्यसका बारेमा सत्य तथ्य बाहिर ल्याउन राज्यका सम्बन्धित निकायहरूलाई काम गर्न लगाउने दायित्व प्रधानमन्त्रीको हो। तर विडम्बना भन्नुपर्छ, प्रधानमन्त्री प्रचण्डले यस्तो आरोप लगाउनु ठिक होइन भनेर संसदको रेकर्डबाटै आरोप हटाउनु आपत्तिजनक कुरा हो। प्रधानमन्त्रीको यस्तो कदमले सार्वभौम संसदको अपमान मात्रै गरेको छैन, सांसदहरूको आवाजलाई समेत कुण्ठित गरेको छ। यदि प्रधानमन्त्री प्रचण्डले तथ्यका आधारमा यो आरोपलाई झुटो भनेर संसदको रेकर्डबाट आरोप हटाएको भए ठिकै हुन्थ्यो होला, तर बिना कुनै आधार प्रधानमन्त्रीको हैसियतमा भोलि आफू पनि परिएला कि भन्ने डरले हटाउनु भनेको सरासर गैरजिम्मेवार काम हो। यस्तो गैरजिम्मेवार काम मुलुकको प्रधानमन्त्रीबाटै हुने हो भने यसले भ्रष्टाचारलाई संस्थागत गर्न झनै सहज बनाउँछ। पशुपतिनाथ मन्दिरको कुरा मात्र होइन, सुदूरपश्चिम वा सुदूरपूर्वको एउटा गाउँमा अनियमितता भएको शंका गरिन्छ भने पनि राज्यले त्यसबारे सत्य तथ्य अवस्था सार्वजनिक गर्नुपर्ने हुन्छ। यसका लागि प्रधानमन्त्रीको पहली कदम महत्वपूर्ण हुन्छ। तर सार्वभौम संसदमै 10 किलो सुनको बिल र लेखाजोखा नभेटिएको बारे प्रश्न गर्दा त्यस्ता प्रश्न संसदको रेकर्डबाट हटाउन लगाउने प्रधानमन्त्रीसँग मुलुकमा व्याप्त भ्रष्टाचार कम होला भन्ने अपेक्षा गर्नु हास्यास्पद कुरा मात्र हो। नेताहरूको यस्तै कदमले आज मुलुकको यस्तो दुर्गति भएको छ। जनतामा आक्रोश बढ्नुको कारण पनि नेतृत्वमा रहेकाहरूको यस्तै व्यवहार हो। सत्तामा बसेकाहरूले यस्ता काम गर्ने हो भने भ्रष्टाचारको बारेमा बोल्ने आँट सांसदले पनि गर्न सक्दैनन्। अर्कोतर्फ ठूला भनिने तीन दलका शीर्ष नेताहरू आफूलाई जोगाउन कुन हदसम्म जान्छन् भन्ने यो एउटा ज्वलन्त उदाहरण हो। प्रधानमन्त्रीकै हातले भ्रष्टाचार गरे मात्र भ्रष्टाचार हुने, प्रधानमन्त्रीको आँखाले देखे मात्र भ्रष्टाचार हुने, अन्यथा नहुने भन्ने होइन। यस्ता सवाल उठिसकेपछि प्रधानमन्त्रीले संसदीय समिति र उपसमिति गठन गरेरै भए पनि पशुपतिनाथको मन्दिरमा सुनको जलहरी चढाउँदा के भएको हो भनेर छानबिन गर्नुपर्ने थियो। भ्रष्टाचार नियन्त्रण गर्ने निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निष्पक्ष ढंगले छानबिन गर्न निर्देशन दिन सक्नु पर्थ्यो, तर उल्टै प्रधानमन्त्री प्रचण्डले यस विषयमा संसदमा बोल्नु उचित हुँदैन भने प्रधानमन्त्रीले चालचलन र प्रचलनका कुरा गर्नुभन्दा सत्यमा आधारित तथ्यमा केन्द्रित रहेर बोल्नुपर्छ। यस विषयको हेक्का रहोस्। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भारत भ्रमणबारे पूर्व प्रधानमन्त्री
पूर्व परराष्ट्र मन्त्रीहरू र विभिन्न राजनीतिक दलका नेताहरूसँग छलफल गर्नुभएको छ। जेठ 17 गतेदेखि भारतको औपचारिक भ्रमणमा जान लाग्नु भएका प्रधानमन्त्री प्रचण्डले आइतबार अपराह्न सिंह दरबारमा पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्र मन्त्री र विभिन्न राजनीतिक दलका नेताहरूसँग सुझाव लिनु भएको छ। छलफलपछि संचारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले सबैले राष्ट्रको हितमा केन्द्रित भएर भारतसँग छलफल गर्न सुझाव दिएको बताउनु भएको छ। अहिलेसम्म एकदम सकारात्मक छ, सबैले राष्ट्रको हितमा के गर्नुपर्छ भन्ने बारेमा सकारात्मक सुझाव नै दिनुभएको छ। प्रबुद्ध व्यक्ति समय एपीजी प्रतिवेदन ग्रहण गरेर अघि बढ्नुपर्ने विषयमा आफूले सुझाव दिएको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले जानकारी दिनुभएको छ। प्रबुद्ध व्यक्ति समूह र पछि केपी ओलीजीको पालामा गठन भएको त्यसको प्रतिवेदन ग्रहण गर्दा नै सबभन्दा राम्रो हुन्छ। त्यो पनि एकमुष्ट सबै समस्या, धेरै समस्या हल हुन्छन्, नत्र एउटा एउटा मात्रै गर्दाखेरि चाहिँ त्यो खासै समस्या समाधान हुँदैन। छलफलमा सहभागी पूर्व परराष्ट्र मन्त्रीहरूले पनि राष्ट्रिय हितमा दृढतापूर्वक उभिएर भारतसँग कुरा गर्न सुझाव दिएको बताएका छन्। बनाउनका लागि आवश्यक सुझाव दिन भनेर बनाइएको प्रबुद्ध व्यक्ति समूहले रिपोर्ट तयार गरेको, सर्वसम्मत रिपोर्ट तयार गरेको पनि 4 वर्षभन्दा बढी भएको छ। तर भारतका कारणले यो रिपोर्ट अहिलेसम्म बुझ्ने काम पनि हुन सकेको छैन, कार्यान्वयन त टाढाको कुरा भयो। त्यस भएर एपिजी प्रतिवेदन बुझ्नका लागि प्रधानमन्त्रीले त्यसमा विशेष जोड दिनुपर्छ। त्यसले मात्रै र त्यसका सुझावहरू कार्यान्वयन हुँदा मात्रै यो दुई देशबिचको सम्बन्धलाई चाहिँ यसले नयाँ आयाम दिन्छ भन्ने कुरा हामीले गरेका छौँ। मैले भन्दाखेरि अब राष्ट्रिय हितलाई सर्वोपरि ठानेर विथ फुल कन्फिडेन्स, आत्मविश्वासका साथ तपाईँले आफ्नो कुराहरू राख्नुपर्छ र जसले गर्दाखेरि भोलि यहाँ भेट भइरहँदाखेरि र यहाँ त्यहाँ जोइन्ट कम्युनिके सहित विज्ञप्ति आइरहँदाखेरि नेपाली यहाँ आएर फेरि होला नेपालीले चाहिँ शुभ शुभ नभनिकन कमसेकम यसपालि राम्रो भ्रमण भएछ भन्ने खालको त्यो दृष्टिकोण लिएर जानुपर्छ। नेपालको राष्ट्रिय हित, राष्ट्रिय स्वार्थ र नेपाली जनताको आत्मसम्मानलाई दृष्टिगत गरेर त्यसमा केन्द्रित भएर भारत मित्र राष्ट्र भारतसित आपसी हितका कुराकानी गरेर विश्वासको वातावरण खडा गर्नुहोस् भन्ने हामीले सुझाव दियौँ। उहाँलाई मेन त्यही हो। मैले प्रधानमन्त्रीलाई दुईवटा कुरामा सल्लाह दिएको छु। एउटा यो सिमानाको बारेमा जुन विवाद छ भारत र नेपालको बिचमा, त्यो सीमा विवादलाई समाधान गर्नलाई प्रधानमन्त्रीजीले आफूसित भएको प्रमाणहरू राम्ररी अध्ययन गरेर खुट्टा दरो पारेर कुरा गर्नुपर्छ। प्रधानमन्त्री दाहालको यही जेठ 17 गतेदेखि भारतको औपचारिक भ्रमण हुँदैछ। नेकपा एमालेका सचेतक महेश बर्तौलाले पूर्व सांसद रेशम चौधरीलाई आममाफी दिने सरकारको निर्णय स्वीकार्य नहुने चेतावनी दिनुभएको छ। सर्वोच्च अदालत र जिल्ला अदालतले जन्मकैदको सजाय दिएको चौधरीलाई सत्ता टिकाउन सरकारले आममाफी दिएको भन्दै उहाँले आक्रोश व्यक्त गर्नुभएको हो। पीडितलाई थप पीडित बनाउने गरी सरकारले कानूनी राज्यको खिल्ली उडाएको उहाँको जिकिर थियो। हामीले विधिको शासन, कानूनी राज्य, यी समग्र पक्षलाई संविधानमा हो, काहीँ कतै व्यवस्था होला, कति व्यवस्थामा सरकारले चाहेको अवस्थामा सजाय माफी दिन सक्छ, तर त्यसको व्यवस्थालाई दुरुपयोग गरेर कानुनी राज्यलाई खिल्ली उडाउँदै कानुनी शासन, विधिको शासन यसलाई कमजोर बनाउने गरी सबै हिंसात्मक घटनालाई सत्तासँग जोड्ने, राजनीतिसँग जोड्ने, उन्मुक्ति दिँदै जाने, यसले कस्तो नजिर बस्न सक्छ? त्यसकारण यो विषयमा गम्भीरताका साथ सरकारले ख्याल पुर्याउनुपर्छ। त्यसै गरी एमाले सांसद रघुजी पन्तले नागरिकता विधेयक प्रमाणीकरण गर्न राष्ट्रपतिलाई सिफारिस गरिएको भन्ने प्रधानमन्त्री प्रचण्डको अभिव्यक्तिप्रति आपत्ति जनाउनु भएको छ। सांसद पन्तले संविधान विपरीत हुने भएकाले राष्ट्रपति रामचन्द्र पौडेललाई पनि सो विधेयक संसदमा नआई प्रमाणीकरण नगर्न आग्रह समेत गर्नुभयो। यसरी ढुलो लागेको विधेयक टकटकाएर मन्त्री परिषदले राष्ट्रपतिमा पठाएर राष्ट्रपतिलाई अप्रत्यक्ष रूपले जवाब दिन मिल्दैन। यो मैले पनि धेरै संविधानभित्र कानुनभित्रसँग कुरा गरेर मात्र यो कुरा बोलेको हो कि यो संविधानको भावना र संविधानको स्पिरिट लोकतन्त्रको स्पिरिट विरुद्ध छ। त्यसैले यो नागरिकता सम्बन्धी जुन विधेयक थन्केर बसेको छ त्यो विधेयक अविलम्ब प्रधानमन्त्रीले राष्ट्रपतिमा पठाउने होइन, त्यो संसदमा दर्ता गर्नु पऱ्यो। र मेरो राष्ट्रपतिज्यूलाई के आग्रह छ भन्दाखेरि संविधानको स्पिरिट र लोकतन्त्रको भावना विरुद्ध भएको यो विधेयकमा चाहिँ उहाँले हस्ताक्षर नगर्नुहोस् भन्ने मेरो आग्रह छ।
सांसद पन्तले गिटी ढुङ्गा र बालुवा भारतमा निकासी गर्ने प्रधानमन्त्री प्रचण्डको भनाईप्रति पनि आपत्ति जनाउनुभयो। संयुक्त संसदीय सुनवाई समितिमा प्रतिनिधि सभाबाट प्रतिनिधित्व गर्ने सदस्यहरूको नाम अनुमोदन भएको छ, जसमा नेपाली कांग्रेस र नेकपा एमालेका चार चार जना सदस्य रहेका छन् भने माओवादी केन्द्र, राप्रपा, रासोपा, जसोपाका एक एक जना रहेका छन्। प्रतिनिधि सभाका सांसदहरूको नाम अनुमोदन सँगै समितिले पूर्णता पाएको छ। समितिमा नेपाली कांग्रेसका रमेश लेखक, ईश्वरी देवी न्यौपाने, जीवन परियार, ज्ञानेन्द्र बहादुर कार्की, त्यसै गरी नेकपा एमालेका पदम गिरी, महेश कुमार बर्तोला, लीलानाथ श्रेष्ठ र ईश्वरी जीएम रहेका छन्। त्यसै गरी माओवादी केन्द्रका जनार्दन शर्मा, राष्ट्रिय स्वतन्त्र पार्टीका डोल प्रसाद अरियाल, प्रजातन्त्र राष्ट्रिय प्रजातन्त्र पार्टीका पशुपति शमशेर जबरा, जनता समाजवादी पार्टीका प्रकाश अधिकारी रहेका छन्। सो समितिमा राष्ट्रिय सभाबाट नेपाली कांग्रेसका रमेश संघ रायमाझे, नेकपा एमालेका देवेन्द्र दाहाल र माओवादी केन्द्रका जगप्रसाद शर्मा वैशाख 13 गते नै मनोनित भइसकेका छन्। समितिले सर्वोच्च अदालतका प्रधान न्यायाधीश र न्यायाधीशहरू, संवैधानिक आयोगका पदाधिकारी तथा सदस्य, राजदूतको नाम अनुमोदन गर्ने गरेको छ। सांसदहरूले आगामी आर्थिक वर्षको बजेटमा पुँजीगत खर्च गर्ने मन्त्रालयहरूको सिलिङ घटाएर सरकार उल्टो बाटोमा गएको टिप्पणी गरेका छन्। आइतबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा बोल्दै सांसदहरूले सरकारले पुँजीगत खर्च गर्न नसकिरहेको अवस्थामा सबैभन्दा बढी पुँजीगत खर्च गर्ने मन्त्रालयहरूको बजेट सिलिङ घटाएर उल्टो बाटोमा हिँडेको आरोप लगाए। मुलुक आर्थिक रूपमा संकटग्रस्त अवस्थामा रहेकाले धेरै उद्योगीहरू सड़कमा आउन लागेको उनीहरूको भनाइ थियो। सांसद सूर्य बहादुर थापाले अहिले सबैभन्दा बढी दबाव भौतिक पूर्वाधारमा भए पनि योजना आयोगले 32% बजेटको सिलिङ घटाएर राम्रो नगरेको टिप्पणी गर्नुभयो। आधा जस्तो घटाइदिनु भएको छ, 64 32-33 परिपरि छ। अब यो पुँजीगत खर्च भएन भन्ने डायग्नोसिस छ, अनि उपचार चाहिँ पुँजीगत खर्च गर्ने मेजर मन्त्रालयहरूको सिलिङ घटाइएको छ। यो एनजिओ बेसिस, क्याम्पेन बेसिसमा सरकार जान खोजेको हो कि यसरी कसरी चाहिँ पुँजीगत खर्च बढाउने काम हुन सक्छ? यो त उपचार डायग्नोसिस एकातिर, उपचार अर्कोतिर उल्टो मर्जी भएन भने। सांसद पूर्ण बहादुर तामाङले संसद विकास कोष हटाएर 77 जिल्लाको विकासलाई मार्ने काम नगर्न चेतावनी दिनुभयो। चाहिँ 77 जिल्लामा राख्नुपर्छ भन्ने म, अनि त्यसपछि तपाईँले त्यहाँ जिल्लाबाट, हाम्रो रामेछाप जिल्लाबाट पनि दोला सबै जिल्लाको तपाईँले रिपोर्ट सुन्नु पायो भने त्यसपछि विकासको अगाडि जान्छ भन्ने कुरा चाहिँ मलाई राज्य योजना आयोगलाई उपाध्यक्षज्यूले मेरो अनुरोध। अर्का सांसद मेटमणी चौधरीले मुलुक 2-3 महिनापछि आर्थिक रूपमा टाट पल्टने अवस्था पुगेको भन्दै आर्थिक मन्दीले उद्योगीहरू सडकमा आउन थालेको दावी गर्नुभयो। धेरैको विराम हुँदैछ, ब्याङ्कले विराम गर्ने पोजिसनमा त्यो प्रक्रियामा पुगेको छ। अब यो विषयमा पनि हाम्रो राष्ट्रिय योजना आयोगले या प्रदेशले केही सोचेको छ कि छैन, या सरकारलाई निर्देशन केही दिने तयारी गरेको छ कि छैन? धेरै उद्योगीहरूको सम्पत्ति ब्याङ्कले लिलाम गर्ने प्रक्रियामा पुगेको उहाँको भनाइ थियो। माउटिन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। संघीय संरचना अनुसार 3 सरकारले गर्नुपर्ने आयोजनाका योजनाहरू वर्गीकरण गर्न आवश्यक रहेको सरकारवालाहरूले जोड दिएका छन्। आइतबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा बोल्दै राष्ट्रिय योजना आयोग, लगानी बोर्ड र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले 3 सरकारले गर्ने आयोजनाका योजनाहरू वर्गीकरण गर्न आवश्यक रहेको बताएका छन्। एक रिपोर्ट। तीनवटै सरोकारवाला निकायहरूले 3 सरकारले आयोजना निर्माण गर्दा आयोजना वर्गीकरण गरी काम गर्दा प्रभावकारी हुने सुझाव दिएका छन्। आइतबार अर्थ समिति बैठकमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीन बहादुर श्रेष्ठले
तीन तहको संरचना बने पनि संघले गर्ने कामहरू प्रदेश र स्थानीय तहले गर्ने गरी तेहेरो समस्या सृजना भइरहेको टिप्पणी गर्नुभयो। उहाँले योजना आयोगले आयोजना छनोटमा तेहेरोपनका समस्या समाधानको लागि योजना बैंक र योजना वर्गीकरण मापदण्ड अन्तिम चरणमा पुर्याएको भन्दै कुन काम स्थानीय प्रदेश र संघ सरकारले गर्ने भन्ने अस्पष्ट हुँदा योजनाहरू कार्यान्वयनमा समस्या रहेको जिकिर गर्नुभयो। पुँजीगत खर्च नहुँदा योजना आयोगले राखेका लक्ष्यहरू पूरा नभएको भन्दै आयोजनाहरूको छनोट प्रणाली नै बेठिक भएको उपाध्यक्ष श्रेष्ठको दावी थियो। जुन पुँजीगत खर्च नहुनुको कारण के त भन्दा हाम्रो आयोजनाको छनोट प्रणाली नै बेठिक छ, यो सबैलाई प्रश्न छ, धेरै कुरा गरि पनि राखेका छौँ। तीन तहको संरचना बन्यो, सङ्घ, प्रदेश र स्थानीय तह। सङ्घको काम पनि यो प्रदेशले गर्ने, स्थानीय तहले गर्ने किसिमका कार्यक्रमहरू आयोजनाहरू राख्ने चलन, त्यस्तै प्रदेशले पनि त्यही राख्ने, स्थानीय तहले पनि राख्ने, डुप्लिकेसन मात्रै होइन ट्रिप्लिकेसन पनि हुने लगायतको समस्या हामीले भोगिराखेको छौँ। लगानी बोर्डका प्रमुख कार्यकारी निर्देशक सुशील भट्टले पूर्वाधार विकासको लागि सरकारले आर्थिक जगको विकास गर्नुपर्ने बताउनुभयो। उहाँले ठूला पूर्वाधारमा निजी लगानीकर्ताहरूको मनोबल वृद्धि गरेर आयोजनाबाट प्रतिफल सुनिश्चित गर्नुपर्नेमा जोड दिनुभयो। लगानी बोर्ड मार्फत अहिले करिब 3 खर्बका आयोजनाहरू निर्माण चरणमा गएको भन्दै कार्यकारी निर्देशक भट्टले सो लगानी अबको 2 आर्थिक वर्षभित्र भित्र्याउन सफल हुने दावी गर्नुभयो। सदारुकताका साथ नतिजामुखी परिणाममुखी कार्यान्वयन ढाँचामाथि प्रोजेक्टहरू आबद्धित छन् र म यो गरिमामय समितिमा म कन्फिडेन्सका साथ त्यो 3 खर्बको लगानी चाहिँ अबको 2 फिस्कल इयरभित्र चाहिँ हामी भित्र्याउन सफल हुन्छौँ भन्ने कुरो म जानकारी गराउन चाहन्छु। त्यस्तै बैठकमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष बालानन्द पौडेलले संसद विकास कोषमा बजेट नछुट्याउनको लागि प्रदेश सरकारलाई पनि समितिले निर्देशन गर्नुपर्ने बताउनुभयो। संघीय संरचना अनुसार योजनाहरू बनाउन नसके विकासको बाटो पहिल्याउन नसकिने उहाँको भनाइ थियो। सांसद विकास कोषको कन्सेप्ट हजुरले गर्नुभएको छ, त्यो चाहिँ प्लिज आएको तर्फबाट हामी नम्र निवेदन गर्छौँ। त्यो विषयलाई चाहिँ यो अर्थ समितिले भनोस् कि यो विषय चाहिँ अब यो हुँदैन, प्रदेशलाई पनि यो यो निर्देश गर्नुहुन्छ। सर, यो यो निवेदन चाहिँ आएको तर्फबाट चाहिँ यो मैले किन भनेको भने प्लानिङको हिसाबले यदि हामी पछाडि पऱ्यौँ भने अनि डेभलपमेन्टको कुरा चाहिँ बडो त्यसको डिरेक्सन कता हो, त्यो कसरी जाँदैछ, हामी अलग्गै स्थिति आउँछ होला। र म सशक्त अनुमानमा के निवेदन गर्न चाहेँ भने यो तिनटै तहको चाहिँ काम जुट्टा जुट्टै भएको हुनाले उनको प्लान बन्दै गर्दाखेरि त्यो कामको आधारमा प्लान गर्नु पर्यो। योजनाहरूको वर्गीकरण हुन नसक्दा सङ्घ, प्रदेश र स्थानीय तहमा अलमल देखिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि प्रमिला भण्डारीको रिपोर्ट। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संविधानमा भएका प्रावधानहरूलाई समयमा नै नागरिक समक्ष पुर्याउन नसकेको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संविधानमा व्यवस्था गरेका कुराहरू लक्षित समुदायले थाहा पाउनै नसक्दा विभिन्न समस्या सृजना भइरहेको पनि उल्लेख गर्नुभयो। उहाँले कानूनले 18 वर्षभन्दा कम उमेर समूहका महिलामाथि शारीरिक सम्बन्ध राख्नुलाई बलात्कार हुने कुरा उल्लेख गरे पनि कानूनको बारेमा लक्षित समुदायसम्म बुझाउन नसक्दा कतिपय मानिसहरू बलात्कारको मुद्दामा परिरहेको पनि बताउनुभयो। उहाँले कानून लक्षित समुदायमा समयमा नै पुर्याउन नसकेका कारण 18 वर्ष मुनिको महिलामाथि शारीरिक सम्बन्ध राखे बलात्कारको मुद्दामा पर्नेहरूको संख्या बढिरहेको पनि बताउनुभयो। मन्त्री शर्माले गणतन्त्र दिवस कर्मकाण्डी तरिकाले मनाउन नहुने भनाइ राख्नुभयो। अहिले पनि कस्तो स्थिति छ भन्नुहुन्छ भने हामीले संविधानमा व्यवस्था गरेका कुराहरू, कानुनमा व्यवस्था गरेका कुराहरू लक्षित समुदायले थाहै पाउनै सकेका छैन, बुझ्नै सकेका छैन, त्यो त्यहाँसम्म हामीले पुर्याउनै सकेका छैनौँ। संविधानमा व्यवस्था गरेछौँ, कानुनमा व्यवस्था गरेछौँ, व्यवहारमा लागू भइरहेका छैन। किन लागू भइरहेका छैन भन्दाखेरिमा कतिपय कुराहरू थाहा छैन, कतिपय कुराहरूको सोसाइटी हाम्रो यस्तो छ कि सोसाइटीले एडप्ट गर्न सकिरहेको छैन। र 1-2 उदाहरण भन्न सकिन्छ। अहिले हाम्रो कानुनले, हाम्रो हामीले गरेको व्यवस्थाले 18 वर्षभन्दा मुनिका महिलाहरूसँग राखिने सम्बन्ध शारीरिक सम्बन्ध बलात्कार हो भनेर कानुनले चिन्छ, तर भट्टाभट युवाहरू बलात्कारको मुद्दामा परिराखेका छन्। त्यो किन यस्तो भइरहेको छ भन्दा के उनीहरू चाहे भन्दाखेरि हिजो थिएन 15-16 वर्षको मेरो विवाह हुन्थ्यो, अगाडि जान्थ्यो, सहमतिकै आधारमा त्यो खालको स्थिति थियो, तर आज त्यो स्थिति छैन।
मन्त्री शर्माले गणतन्त्रका उपलब्धिहरू उल्ट्याउने प्रयास भइरहेको भन्दै उपलब्धिको समीक्षा गरेर अघि बढ्न जरुरी रहेको पनि उल्लेख गर्नुभयो। उहाँले राजनीतिक दलहरूले आफूले गरेका गल्तीको समीक्षा गर्न सच्याएर जान आवश्यक रहेको औल्याउनुभयो। नेकपा एमालेले कृत्रिम खुट्टाको सहायताले सगरमाथा आरोहण गर्न सफल हरेबुढा मगरलाई सम्मान गरेको छ। एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार ललितपुरको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा एक कार्यक्रमको आयोजना गरे। सगरमाथाको सफल आरोहण मार्फत विश्व कीर्तिमान राख्न सफल बुढा मगरलाई सम्मान गर्नु भएको हो। बुढा मगरले गरेको सगरमाथाको सफल आरोहण नेपालीहरूको लागि मात्र नभई विश्वभरकै अपाङ्गता भएका व्यक्तिको लागि पनि प्रेरणादायी रहेको अध्यक्ष ओलीको भनाइ छ। त्यसका निम्ति म उहाँलाई हार्दिक बधाई भन्न चाहन्छु। यो सफलता हामी सबैको सफलता हो, नेपालीहरूकै सफलता हो र यो विश्वकै एउटा साहसको सफलता हो, सङ्कल्पको सफलता हो, केही गर्छु भन्ने अठोटको त्यो सफलता हो। सगरमाथा आरोही बुढा मगरले अपाङ्गता भएका व्यक्तिहरूमा जागरण ल्याउने उद्देश्यले आफूले सगरमाथा आरोहण गरेको बताउनु भएको छ। अपाङ्गता भएका व्यक्तिहरूलाई दया माया भन्दा पनि साथ र अवसर दिन उहाँले आग्रह गर्नुभयो। छर छिमेकमा जे जति अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई सपोर्ट र अपर्च्युनिटी दिनुहोला, म त्यो भन्न चाहन्छु। हामीलाई दया र माया भन्दा पनि अपर्च्युनिटी दियो, ग्रुप गर्ने मौका दिनुहोला उहाँहरूलाई, म त्यो भन्न चाहन्छु। ब्रिटिस गोर्खा सेनामा कार्यरत रहँदा बुढा मगरले दुवै खुट्टा गुमाउनु भएको थियो। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसाले मानव स्वास्थ्य सेवामा जस्तै पशु स्वास्थ्य सेवालाई प्राथमिकतामा राख्न प्रतिबद्ध रहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित महिला पारा भेटेनेरियनहरूको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै कृषि मन्त्री भुसाले यस्तो बताउनु भएको हो। मानव स्वास्थ्य सेवा जस्तै पशु स्वास्थ्यलाई पनि महत्त्व दिने उहाँको भनाइ थियो। मन्त्री भुसाले सरकारले पशु स्वास्थ्य क्षेत्रमा भएका कानून परिमार्जन र नयाँ कानून निर्माण गर्ने विषयलाई प्राथमिकता दिने बताउनुभयो। पशु सेवाको क्षेत्रलाई, पशु स्वास्थ्यको क्षेत्रलाई पनि हामीले मानव सेवाको क्षेत्रलाई जत्तिकै, मानव स्वास्थ्यको क्षेत्रलाई जत्तिकै महत्त्वका साथ अगाडि बढाउनुपर्छ। त्यसका निम्ति गर्नुपर्ने धेरै कामहरू होला नि, तर थालनी चाहिँ गर्नुपर्छ। खास गरिकन अहिले भइरहेका ऐनहरूको परिमार्जनको विषय यहाँले उठाउनु भएको रहेछ, सँगसँगै कतिपय नयाँ ऐनहरू पनि बनाउनु पर्ने छ। बनेका ऐनहरूका नियमावली नबन्ने, हामीलाई चाहिने ऐनहरू पनि बनाउन नसक्ने, बनेका ऐनका नियमावली नबनाउने, बनायो भने तिनीहरूलाई कार्यान्वयन नगर्ने खालका नकारात्मक प्रवृत्ति हामीहरूमा छन्, तिनीहरूलाई चाहिँ हामीले हटाउँदै जानुपर्छ। मन्त्री भुसाले भेटेनरी क्षेत्रमा महिलाहरूको सक्रिय सहभागिता देख्दा खुसी लागेको भन्दै महिलाहरू चुलो चौकामा मात्रै बस्नुपर्छ भन्ने युगको अन्त्य भएको उल्लेख गर्नुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवन भरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। लगानी बोर्डले 756 मेगावटको तमोर जलाशयुक्त आयोजनाको काम सम्झौता अनुसार नभएको भन्दै प्रस्तावकसँग पत्रचार गरे स्पष्टीकरण माग गर्ने भएको छ। आइतबार बसेको लगानी बोर्डको बैठकले 756 मेगावटको तमोर जलाशयुक्त आयोजनाको कुनै प्रगति नभएपछि पत्रचार गर्ने निर्णय गरेको हो। लगानी बोर्डले चिनिया कम्पनी पावर कन्ट्रक्सन कर्पोरेसन अफ चाइना लिमिटेड पावर चाइनाले निर्माण गर्ने भनेको सो आयोजनाको बारेमा पत्रचार गर्ने निर्णय गरे।
परेको छ। चिनिया र नेपाली लगानीमा निर्माण हुने भनेको आयोजनाको काममा कुनै प्रगति नभएपछि लगानी बोर्डको बैठकले आयोजना बनाउने नबनाउने भन्ने विषयमा पत्रचार गर्ने निर्णय भएको लगानी बोर्डका प्रवक्ता अमृत लम्सालले बताउनु भएको छ। अरुण तेस्रो जलविद्युत आयोजना सहित विदेशी लगानीबाट निर्माण हुने र निजी क्षेत्रबाट सञ्चालन भइरहेका परियोजनालाई राज्यले प्राथमिकता दिने कुरामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जोड दिएको उहाँको भनाइ थियो। बैठकमा प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय हित अनुकूल हुने गरी कार्य गर्न पनि निर्देशन दिनु भएको छ। एउटा तल्लो अरुण परियोजना जुन शङ्खुवासभा र भोजपुर बिचमा अरुण नदीमा जुन बेसिनमा बन्ने 669 मेगावाटको यो अरू तेस्रोको चाहिँ ट्यान्डम प्रोजेक्टको रूपमा रहेको चाहिँ परियोजना त्यसको विकास गर्ने सन्दर्भमा विकासकर्तासँग र नेपाल गभर्मेन्टको तर्फबाट हामीले समझदारी गरेर वार्ता गरेर समझदारी सहितको पिडिएको ड्राफ्ट एन्ड प्रोजेक्ट डेभलपमेन्ट अग्रिमेन्ट भन्छौँ परियोजना विकास सम्झौता त्यसको ड्राफ्ट चाहिँ तयार भएको थियो। त्यो ड्राफ्ट बोर्डमा हामीले पेश गऱ्यौँ र अब यो परियोजनाको सन्दर्भमा र त्यसमा विकासकर्ताहरूसँग चाहिँ हाम्रो नेगोसिएसन भएका विषय र यसको महत्त्वको सन्दर्भमा चाहिँ कुराहरू पनि भयो। बैठकले तल्लो अरुणमा भारतीय कम्पनीसँग आयोजना विकास सम्झौता पिडिए गर्ने निर्णय गरेको छ। तल्लो अरुण भारतीय कम्पनी सजल विद्युत निगम एसजेबिएनलाई दिने निर्णय 2078 सालमै भइसकेको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले 20 विपक्षी दलको बहिष्कारका बीच नयाँ संसद भवनको उद्घाटन गर्नुभएको छ। उद्घाटनसँगै उहाँले ऐतिहासिक रूपमा महत्वपूर्ण मानेको सुनको राजदण्ड पनि संसद भवनमा स्थापना गर्नुभएको हो। नयाँ भवन उद्घाटनका लागि राष्ट्रपतिलाई आग्रह नगरेकोमा प्रतिपक्षीय दलहरूले भने सरकारको आलोचना गरेका छन्। उनीहरूले कट्टर हिन्दुत्ववादी विचारधारका नेता विनायक दामोदर सावरको जन्म जयन्तीमा कार्यक्रम आयोजना गर्ने निर्णयको पनि निन्दा गरेका छन्। सत्तारूढ़ भारतीय जनता पार्टी भाजपाले भने विपक्षीहरूको बहिष्कारलाई लोकतन्त्रप्रतिको अनादर भनेको छ। नयाँ संसद भवन राजधानी दिल्लीमा सेन्ट्रल भिस्टा पावर करिडोरको रूपमा विकास गर्ने सरकारको महत्वाकांक्षी परियोजनाको हिस्सा हो। आइतबार नयाँ भवनको उद्घाटन गर्दै प्रधानमन्त्री मोदीले यो दिन र भारतीय स्वतन्त्रताको 75 वर्षको स्मरणलाई अंकित गर्ने 75 रुपियाँको नयाँ सिक्का पनि जारी गर्नुभएको छ। औपनिवेशिक कालको संसद अगाडि निर्माण गरेको नयाँ चारतल्ले भवनको अनुमानित लागत 9,70,000,000,000 भारु रहेको छ भने हालको संसद भवनका तुलनामा यसको सिट क्षमता पनि बढिरहेको छ। संसदको तल्लो सदन लोकसभा कक्षलाई भारतको राष्ट्रिय चरा मयूर जस्तै डिजाइन गरिएको छ भने माथिल्लो सदन राज्यसभा कक्षलाई भारतको राष्ट्रिय फूल कमल जस्तै डिजाइन गरिएको छ। अब पालो खेल समाचारको। वर्षाको कारण इन्डियन प्रिमियर लिग आइपिएलको फाइनल खेल प्रभावित भएको छ। भारतको अहमदाबाद स्थित नरेन्द्र मोदी क्रिकेट मैदानमा आइतबार तय फाइनल खेल वर्षाको कारण स्थगित भएको हो। घरेलु टोली गुजरात टाइटन्स र चेन्नई सुपर किङ्स बीचको उपाधि भिडन्त आज रिजर्भ डेमा हुने भएको छ। फाइनल खेल साँझ 7:45 बजे सुरु हुनेछ। साबेक विजेता गुजरात टाइटन्स चेन्नईलाई पराजित गर्दै लगातार दोस्रो पटक च्याम्पियन बन्ने सोचमा दाउमा छ। पहिलो क्वालिफाइडमा चेन्नईसँगको पराजयको बदला लिने गुजरातको लक्ष्य रहेको छ। फाइनल प्रवेशका लागि पाएको दोस्रो मौकामा गुजरातले मुम्बई इन्डियन्सलाई पराजित गर्दै फाइनलमा स्थान बनाएको हो। चेन्नई पनि गुजरातलाई पराजित गरे 5 पटक आइपिएल उपाधि हात पारेर मुम्बई इन्डियन्सको कीर्तिमा बराबरी गर्ने तयारीमा छ। घरेलु मैदानमा गुजरात केही बलियो देखिन्छ। अहमदाबादमा खेलेको 9 मध्ये 6 खेलमा गुजरात विजयी भएको छ। गुजरातले सिजनको पहिलो खेलमा चेन्नईलाई यसै मैदानमा पराजित गरेको थियो। चेन्नईको भने यस मैदानमा राम्रो प्रदर्शन रहेको छैन। यस मैदानमा खेलेको 3 खेलमा नै चेन्नई पराजित भएको छ। समूह चरणमा चेन्नई र गुजरातले 1 खेल खेलेका थिए। समूह चरणको खेलमा गुजरात अपराजित रहेको थियो।
एनएससी काबा सेन्ट्रल एसियन भलिबल एसोसिएसन महिला भलिबल च्यालेन्ज कपको उपाधि भारतले जितेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपाको कवर्ड हलमा आइतबार सम्पन्न खेलमा भारतले काजाकिस्तानमाथि 3-0 सोझो सेटमा हराउँदै उपाधि उचालेको हो। यो सँगै भारतले नेपालमा सम्पन्न दुई अन्तर्राष्ट्रिय प्रतियोगितामा उपाधि उचाल्न सफल भएको छ। यसअघि भारतले नेपालमा सम्पन्न 13 दक्षिण एसियाली खेलकुद अन्तर्गत महिला भलिबलको उपाधि उचालेको थियो। काजाकिस्तानमा एकपक्षीय प्रदर्शन गरेको भारतले पहिलो सेटमा 25-15 सहज जित निकालेको थियो। पहिलो सेटमा निकालेको जितसँगै उच्च मनोबलका साथ प्रदर्शन गरेको भारतले दोस्रो सेटमा 25-22 र तेस्रो सेटमा 25-18 नतिजा निकाल्दै उपाधि उचाल्न सफल भएको हो। यसअघि तेस्रो स्थानका लागि भएको खेलमा साविक विजेता नेपालले उज्बेकिस्तानलाई 3-1 सेटमा हरायो। तेस्रो बन्ने क्रममा नेपालले 20-25, 25-16, 25-15 र 25-13 जित निकालेको थियो। राखेपाको विशेष सहयोग तथा नेपाल भलिबल संघको आयोजनामा भएको प्रतियोगितामा विभिन्न 8 देशका टोलीको सहभागिता रहेको थियो। विजेतालाई युवा तथा खेलकुद मन्त्री डिगबहादुर लिम्बू, राखेपा सदस्य सचिव लगायतले पुरस्कार प्रदान गरेका थिए। सैदी स्मारकीय डिभिजन लिग फुटबलमा न्युरो टिम एनआरटीले जित निकालेको छ। च्यासल मैदानमा आइतबार भएको खेलमा एनआरटीले साधु बाटो युथ क्लबलाई 2-1 गोल अन्तरले हराएको हो। एनआरटीको 22 खेलमा 29 अङ्क जोडेर 8 स्थानमा उक्लेको छ। साधु बाटो 22 खेलमा 29 अङ्क जोडेर 6 स्थानमा रहेको छ। यसगरी अर्को खेलमा मनाङ मर्स्याङ्दी क्लबले जित निकालेको छ। मनाङले थ्रेस्टा क्लबलाई 1-0 गोल अन्तरले हराएको हो। मनाङको जितमा चेतन कुमार थारूले निर्णायक गोल गरेका छन्। मनाङले 7 खेल बराबरी खेलेपछि पहिलो निकालेको हो। मनाङको यो 6 जित हो। मनाङले 22 खेलमा 28 अङ्क जोडेको छ। मनाङ 10 स्थानमा उक्लेको छ। थ्री स्टारले 22 खेलमा 26 अङ्क जोडेको छ। थ्री स्टार 11 स्थानमा रहेको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेक। ब्रेकपछि पुनः स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः पटक। आज गणतन्त्र दिवस। राज्यको सम्पूर्ण शक्ति जनतामा निहित हुने शासन व्यवस्था सुरु भएको दिन। पूर्व सांसद रेशम चौधरी सहित 19 जनाको कैद सजाय माफ। सरकारले आगामी आर्थिक वर्ष 2080-81 बजेट आज प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर प्रकाश राम महतले संसदमा प्रस्तुत गर्ने बजेट 17 खर्ब भन्दा केही बढीको हुने। पशुपतिनाथ मन्दिरमा राखिएको सुनको जलहरी प्रकरणको मुलुकको राजनीतिक तरङ्गित। शीर्ष नेताहरूमाथि लागेको आरोप संसदको रेकर्डबाट हटाउन ठूला दलको म्याच फिक्सिङ। भारत भ्रमणका विषयमा प्रधानमन्त्री प्रचण्डले लिए पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीको सुझाव। राष्ट्रको हितमा केन्द्रित भएर भारतसँग छलफल गर्न नेताहरूको आग्रह। संसदीय सुनवाई समितिले पायो पूर्णता। प्रतिनिधि सभाबाट प्रतिनिधित्व गर्ने सदस्यहरूको नाम अनुमोदन। प्रधान न्यायाधीशमा सिफारिस। कार्कीको सुनवाई गर्न बाटो खुल्यो। 20 विपक्षी दलको बहिष्कार। बेस भारतीय प्रधानमन्त्री मोदीले गरे नयाँ संसद भवनको उद्घाटन। विपक्षीहरूको बहिष्कारलाई भाजपाले भन्यो लोकतन्त्र प्रतिको अनादर। र वर्षाका कारण स्थगित भएको इन्डियन प्रिमियर लिग आइपिएलको फाइनल खेल आज हुने। घरेलु टोली गुजरात टाइटन्स र चेन्नई सुपर किङ्स बीचको उपाधि भिडन्त। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।